अन्तत गायिका समीक्षा अधिकारीले बल्ल मुख खोलिन्, भन्छिन् तिम्रो लागि मर्न र मार्न तयार छु भन्दै लेखिन् यस्तो स्टेटस। गायिकाले पहिलो पल्ट फेसबुक मार्फत लेखिन् यस्तो भावुक सन्देश। अभिनेता पर्सासँग जोडिएको जबरजस्ती कडडी मुद्दामा पीडित नाबालिकाले नवलपुर जिल्ला अदालतमा पनि बयान फेरेको खुलासा। फेरेपछि मचियो हङ्गामा। पर्सा निर्दोष रहेको भनी बकपत्र गरेपछि एकाएक चर्चामा चुलिरहेको छ यो केस। पीडितले कलाकार शाह निर्दोष रहेको र उनले आफूमाथि केही नगरेको बयान दिइन् जिल्ला अदालत तनहुँमा। चौतर्फी प्रश्न उठेकाले आफूले आवेशमा आएर प्रहरीमा करडी भएको भनी बयान दिएको खुलासा। यो सबै झुटो भन्दै बयान दिन यस्तो। बयानका क्रममा उनी कति बेला रोएकी थिइन् भन्ने केही बेरमै फेरि हाँस्थिन्। नायिका रूपमा परिचित जानिका बस्नेतलाई यस विषयमा सोद्धा उनी यसो भन्छिन्, बयान फेरेको भन्दा पनि यदि उसलाई बलात्कार भएको हो भने डेढ वर्षपछि सोचेर सम्झिनु पर्थ्यो, किन गरिनिन् त भन्दै भावुक भइन् जानुका बस्नेत। पालजीको खुट्टा तानिएकै हो त भनेर सोद्धा उनी यसो भन्छिन्, पक्की हो भन्दै दिन सबै मिडिया सामु खुल्ला छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईँहरू माझ पछिल्लो समय पर्साको नयाँ अपडेट लिई उपस्थित भएका छौ। भिडियोलाई भने अन्तिमसम्म हेरिसानो लाइक र सेयर गर्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाइ अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौ विषयवस्तु तर्फ। दर्शकबिन गायिकाले पहिलो पल्ट फेसबुक मार्फत उनले यस्तो स्टेटस लेखेकी छिन्। अहिले पल प्रकरणमा धेरै नयाँ कुरा आएको छ। आउनुहोस् हेरौ यो भिडियो, जुन भिडियोमा सम्पूर्ण कुरा उल्लेख गरिएको छ। दर्शकबिन यो भिडियो अन्तिम सम्म हेर्न नभुल्नु होला। दर्शकबिन अभिनेता पर्सासँग जोडिएको जबरजस्ती करडी मुद्दामा पीडित नाबालिकाले नवलपुर जिल्ला अदालतमा पनि बयान फेरेपछि एकाएक यो विषयले फेरि चर्चा को शिखरमा पुगेको छ। उनले तनहुँ जिल्ला अदालतमा जस्तै आफू माथि जबरजस्ती करडी नै नभएको र अभियुक्त शाह निर्दोष रहेको उनी बकपत्र गरेपछि एकाएक चर्चामा चुलिरहेको बताएकी छन्। त्यति हुँदा पनि पीडितले कलाकार शाह निर्दोष रहेको र उनले आफू माथि केही नगरेको बयान दिएकी छन्। जिल्ला अदालतको एकाएक कर्मचारीले भने तनहुँमै सामाजिक रूपमा चौतर्फी प्रश्न उठेकाले आफूले आवेशमा आएर प्रहरीमा करडी भएको भनी बयान दिएको उनको भनाइ रहेको थियो। सामाजिक सञ्जालमा आफूमाथि ज्यादै प्रश्न उठेकाले आवेशमा आएर उजुरी दिएको उनले बताएकी थिइन् भने यो सबै झुटो हो भन्दै बयान दिएकी थिइन्। उनी मुद्दाको मिसाइलमा पेश भएका सबै प्रमाणहरू समेत अस्वीकार गरिन्। बयानका क्रममा उनी कति बेला रोएकी थिइन् भन्ने केही बेरमै फेरि हाँस्थिन्। दर्शकबिन अनि एकाएक कठौली शैलीमा र केही बेरमा फेरि गम्भीर रूपमा उपस्थित भएको एक कर्मचारीले बताएका छन्। यसै बिचमा पर्सालाई भेट्न गएकी नेपाली चलचित्र नायिका रूपमा परिचित जानिका बस्नेतलाई पनि यस विषयमा सोद्धा उनी यसो भनेकी छिन्, बयान फेरेको भन्दा पनि यदि उसलाई बलात्कार भएको हो भने डेढ वर्ष भन्दा पछि सोचेर सम्झेर आफू आफ्नी साथीहरू सहित म्यानेजर सबैसँग मिलेर यस्तो पलायन गर्नु यो जोक होइन नि, पलजीको खुट्टा तानिएकै हो त भनेर सोद्धा उनी यसो भन्छिन्, पक्कै हो नि, त्यो कुरा त पर्साको विरोधी पक्ष नै भनिसक्नु भएको हो। त्यो कल रेकर्डिङ बाहिर आउँदा पनि सबै दर्शकहरूले थाहा पाइसकेका थिए। अहिलेको यो प्राविधिकको संसारमा तपाईँले बोलेको धेरै दिन टिक्दैन, म सत्य कुरा बोलिरहेको छु भन्ने मेरो बोल्ने तरिका अनि हाउभाउबाट थाहा हुन्छ सबैलाई, उनले जानुका बस्नेतले सबै मिडिया सामु प्रष्ट पारेकी छिन्। दर्शकबिन यो फलो अप रिपोर्ट तपाईँहरूका लागि अन्तिम सम्म हेर्न नभुल्नु होला। दर्शकबिन भोजराज थापाले गरिमा समक्ष गरिमाको पोल खोलेका छन्, शाहलाई भेट्न नजानु किन गइनिन् त, किन यस्तो भने टिकटकमा दर्शकबिन यो विषय भने अत्यन्तै बढी चर्चामा आइरहेको छ र जनताले खोजिरहेका छन् यस विषयमा। दर्शकबिन पल्सा प्रकरणलाई लिएर मोडल दुर्गेश थापा समेत चर्चामा रहेका छन्। यो प्रकरणमा उनले हालै तनहुँ जिल्ला अदालतमा बयान समेत दिएका थिए। उक्त मुद्दा अहिले अदालतमा समेत विचाराधीन रहेको छ। यो प्रकरणको असर केहीमा देखिन थालेको छ। दर्शकबिन किशोरीको बलात्कारको अभियोगमा मुद्दा खेपिरहेका अभिनेता
बच्चालाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। मुद्दाको किनारा लगाउने समयसम्म थुनामा राखेर अनुसन्धान गर्ने आदेश दिएको हो। न्यायाधीश अर्जुन अधिकारीको इजलासबाट बुधबार शाहलाई तनहुँमै थुनामा राख्न आदेश दिएको हो। शाहलाई बुधबार नै तनहुँ पठाएको छ। तनहुँबाट आएको सुरक्षा कर्मीको टोलीले बुधबार राति 9 बजे शाहलाई तनहुँ लगेको छ। त्यस्तै अर्का मुद्दामा तनहुँ अदालतको फैसला अनुसार पूर्वपक्षका लागि शाह थुनामा रहेका छन्। किशोरीको उमेर मुद्दा दर्ता गराउँदा 15 वर्ष 8 महिना 4 थियो भने दर्शकबिन 14 देखि 16 वर्षकी किशोरीलाई बलात्कारको अभियोग पुष्टि भए 12 देखि 14 वर्ष कोही सजाय हुने कानूनी व्यवस्था रहेको बताएका छन्। पीडित भनिएकी किशोरीले 4 लाख नगद र अन्य क्षतिपूर्ति पाउनु पर्ने माग गरेकी छन्। अधिवक्ता गणेश अधिकारीले पीडित भनिएकी किशोरीबाट दिएको उजुरी झुटो र फसाउने नियतले आएको देखिन्छ भनेका थिए। उनी लगायत 9 जना अधिवक्ताले शाहको पक्षबाट बहस गरेका थिए। सबै अधिवक्ताले शाहले काल्पनिक मुद्दा लगाएर फसाउने षड्यन्त्र भएको दावी गरेका थिए। दर्शकबिन शाह विरुद्धको अभियोगमा सबै प्रमाण जुटाउन मुद्दाको किनारा लगाउन कम्तीमा 1 वर्ष समय लाग्ने अधिवक्ताको भनाइ रहेको छ। यता पीडित किशोरीको पक्षबाट बहस गरेका 3 जना सरकारी वकिल र 2 अधिवक्ताले शाहले बलात्कार गरेको प्रमाण भएको दावी गर्दै किशोरीको माग बमोजिम 12 देखि 14 वर्ष कोही सजायको माग दावी गरेका थिए। 3 जना सरकारी वकिलले शाहलाई असमयको सजाय हुनुपर्ने माग गरेका छन्। जिल्ला अदालत पूर्व पक्षका लागि नवलपरासीमा बुधबार पीडित किशोरीका तर्फबाट 3 जना सरकारी वकिलले बहस गरेका छन्। सरकारी वकिल कमल राज पन्थी, दाल बहादुर नेपाली र बुद्ध बहादुर थापाले पीडित किशोरीको किटानी जारीका आधारमा शाहलाई हदसम्मको कोही सजाय हुनुपर्ने माग गरेका छन्। जारीवालाका किशोरीका तर्फबाट अधिवक्ता सरिता तिवारी र भूपेन्द्र खनालले बहस गरेका थिए। किशोरीको पक्षबाट बहस गरेकाले पीडितको निवेदन र माग दाबी बमोजिम 12 देखि 14 वर्ष कोही सजाय हुनुपर्ने माग गरेका छन्। बुधबार दिउँसो 1 बजे सरकारी वकिलको बहस सकिएको थियो। बुधबार दिउँसो सभा 1 बजेपछि पलसाका तर्फबाट 9 जना वकिलले बहस सुरु गरेका छन्। प्रतिवादी शाहका पक्षबाट बहस गरेका वकिलहरूले किशोरीले शाहलाई झुटो आरोप लगाएर फसाउन खोजेको दावी गरेका छन्। पलसालाई फसाउन खोजिएको छ। शाह निर्दोष छन्। अधिवक्ता गणेश अधिकारीले भनेका छन्, बिना प्रमाण झुटो आरोप लगाएर शाहले फसाउन खोज्ने नियत खराब देखिएकाले उनलाई रिहाई गर्नुपर्ने माग गरेका छन्। शाहको तर्फबाट वरिष्ठ अधिवक्ता युद्धनाथ खनाल, कमला मोहन बाङ्गे, बरबारका जिल्ला अध्यक्ष चेत नारायण भूषाल, अधिवक्ता सुवेदी जनकराज ढुङ्गाना, माधव घिमिरे लगायतले बहस गरेका छन्।